नियमित संसद अधिवेशन नबोलाएर अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति जो रवैया देखाएको छ त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ। संसदलाई छल्न खोजेको छ। नियमित हिउँदे अधिवेशन बोलाउनु छोडेर चाहिँ हिउँदे अधिवेशन स्वाभाविक रूपले विधेयक अधिवेशन पनि हो। कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई हुने गर्छ। यसलाई बोलाउन छोडेर अहिले अध्यादेश भर्खरै 4वटा अध्यादेशहरू जारी भएका छन्। अर्को अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको खबर छ। यसमा सरकारको यो रवैया बेठिक भयो, यो स्वेच्छाचारी रवैया हो भन्ने साझा निष्कर्ष भएको छ। यसै गरी चाहिँ सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ। आवश्यक जनताका चासोहरू, सरकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ। तयारी गर्नुपर्छ भन्ने हाम्रो समझदारी बनेको छ। खास गरी अहिले महँगी बढेर गएको छ, भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्, यसलाई खबरदारी गर्नलाई, यो विषयहरूलाई जनताका सरकारका विषयलाई संसदमा छलफल गर्न जरुरी छ। संसद यदि नियमित बोलाइदैन अधिवेशन भने विपक्षी दलहरूको तर्फबाट विशेष अधिवेशन आह्वानसम्मको तयारी गर्ने भन्ने हाम्रो समझदारी बनेको छ। लगायत अरू थ्रेस होल्डको नाममा दल सम्बन्धी जो ऐन विधेयक तयारी भइरहेछ त्यसमा चाहिँ साना दलहरूको आवाज कमजोर पार्ने, जनताको सहभागितालाई अझ कमजोर बनाउने, जो हाम्रो लोकतन्त्रको सुन्दरता भनेको समावेशिता पनि हो, त्यसलाई कमजोर बनाउनको लागि कथित द्विदलीय व्यवस्थातिर लानको लागि जो प्रयत्नहरू भइरहेछ त्यसका त्यो बेठिक छ। लोकतन्त्रको लागि, समावेशिताको लागि बेठिक छ भन्ने हाम्रो सबै दलहरूको साझा धारणा बनेको छ। यही विषयहरूलाई हामी एउटा सानो अनौपचारिक हामी ड्राफ्ट कमिटी बनाएका छौँ। एउटा ड्राफ्ट गर्छौँ। भोलि पर्सि छिटै नै हामी औपचारिक रूपले फेरि हामी त्यसलाई साझा धारणा बनाएर, आज 6 दल सहभागी उपस्थित छ, त्यो बाहेक अरू पनि दलहरूलाई सहभागी गराएर हामी प्रतिपक्षी दलहरूको साझा धारणाको रूपमा हामी सार्वजनिक गर्ने सोच बनाएका छौँ। होइन, अब छिटै बोलाउनु पर्ने हुन्छ नियमित अधिवेशन। अहिलेसम्म बोलाइसक्नु पर्ने हो र सरकारले कानुन निर्माण जरुरी ठानेर त्यो अध्यादेश जारी गरिरहेछ भने त्यो त स्वाभाविक रूपले हिउँदे अधिवेशन बोलाएर त्यसमा छलफल हुनुपर्थ्यो। संसद छल्ने काम भएको छ। विगतमा पनि वर्तमान प्रधानमन्त्रीको संसदलाई कमजोर बनाउने, जनप्रतिनिधि संस्थालाई कमजोर बनाउने, स्वेच्छाचारी ढङ्गले शासन गर्ने विगतको प्रवृत्ति थियो। अलिकति के सचियो के भनेको फेरि त्यही दोहोरिएको छ। त्यसैले यसमा हाम्रो विरोध छ, खबरदारी छ। छिटै नियमित अधिवेशन बोलाइयोस्। यदि नियमित अधिवेशन बोलाइएन भने नियमित कानुन निर्माणका अतिरिक्त खास गरी महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, अनियमितता बढेका छ, जनताका सरकारका थुप्रै विषयहरू छन्, त्यो छलफल गर्नको लागि हामी विशेष अधिवेशनका आह्वान गर्छौँ।